मा ब्लक स्टार्टिङ चाहिँ आज यहाँ बानेश्वर चोकबाट गर्दैछु। हामी चाहिँ आज पशुपति जानको लागि भनेर भर्खरै रुमबाट निस्केका छौँ। बहिनी पनि भर्खर लागेको छ यहाँ। अब हामी यहाँ टेम्पोको पर्खाइमा छौँ, त्यसपछि हामी आज पशुपतितिर लागिनेछ। हामी चाहिँ अहिले गौशालामा भर्खर झरिएको छ टेम्पोबाट। अब हामी पशुपतितर्फ लागिँदैछ यहाँबाट। आज नयाँ वर्षको भएर होला, अलिक भिडभाडै छ बाटोमा। लाग्छ भर्खरै हामी पशुपति क्षेत्र प्रवेश गरिएको छ। अब हामी उतै मन्दिरतर्फ लाग्छौँ है। त आज भिडभाड एकदम धेरै नै छ भित्र पनि, आज दर्शन गर्नेहरूको नयाँ वर्ष भएको भएर। दर्शनार्थीहरूको एकदम घुइँचो छ आज, बाहिर भित्र सबैतिर। ऊ यो त माथि गएर जाउँदा नि हुन्न, यो त चप्पल लाग्ने आउँछ त। कहाँ छ लाइन खै? म यताबाट यहाँ यताको बन्द गरिहाल्छु गेट। होइन, यो पूजा आदमीको लाइन छुट्टै होला नि त, अरू छिर्न त मिल्छ होला। हेरौँ त्यहाँ गएर फर्किँदा जाउँ त। एकदम भिडभाड घुइँचो रहेको छ, भित्र प्रवेश गर्न पनि पाइन्छ कि पाइन्न। अब हामी जाँदैछौँ, कताबाट मिल्छ। हामीले चाहिँ भर्खर जुत्ता चप्पलहरू त्यहाँ राखिएको छ, अब हामी भित्र प्रवेश गर्दैछौँ। हामी भर्खरै भित्र प्रवेश गरियो पशुपतिनाथमा। अब अगाडि बढ्दैछौँ, कहाँसम्म जान मिल्छ। एकदम घुइँचो छ, भिडभाड छ एकदम धेरै। हराउने कति हुन्छ नि हुन्छ नि। अब भर्खर नयाँ नयाँ आएकोलाई त कहाँ थाहा हुन्छ त कहाँ के हो। एकदम धन्यवाद लागेको छ आज दर्शन गर्नेहरूको लागि। भित्र प्रवेश गर्नुको लागि एकदम यहाँ भिडभाड छ गेटमा भने, यता बाहिरतिर पनि सबै दर्शन गर्न आउने तथा गरेर फर्किनेहरूले एकदम ठुलो भिडभाड लागेको छ। अब हामी भित्र प्रवेश गरेर एकछिन दर्शन गरिदिनुहोस्, अनि फर्किने छ हामी एकछिनमा। पार्वती।
यसको साथै हामी चाहिँ भर्खरै दर्शन गर्दा बाहिर निस्किएको छ मन्दिरबाट। अब हामी एकछिन यतै अवलोकन गर्नु छ। भिड पनि एकदम लागेको छ, दिनैभरि आज भिड हुनेछ यस्तै। अझै दर्शन गरेर फर्किनेहरूको सबै यहाँ फोटोसिटहरू चलिरहेको छ यहाँ सबैको। र अब चाहिँ हामी दर्शन गरेर सकेर अब फर्किन आँटेका छौँ यहाँबाट। अब निस्किँदैछौँ बाहिर हामी। हामी भर्खरै पशुपतिबाट निस्किसकेका छौँ। अब हामी रुमतर्फ लागिन्छौँ। भोक पनि लागेको छ, दिउँसो भइसक्यो। आउनु पनि आज अलि ढिलो ढिलै भयो दर्शन गर्न आउने बेला पनि। हामी बाहिर निस्कियो, अब रुम तर्फ लागि नै छ है त। आजको लागि यति नै। म अर्को भ्लगमा आउनेछु।